नमस्ते सबैजनालाई। आज धेरै दिनपछि मैले भिडियो सुट गरिरहेको छु। आइतबारबाट भिडियो हाल्छु भनेको थिएँ। अलि यो मेरो अलि बिरामी भएको कारणले गर्दा भिडियो हाल्न पाइनँ। सरी फर द्याट। र आज चाहिँ बुधबार र आज धेरै दिनपछि भिडियो सुट गरिरहेको छु है। सो मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढाउँदै थिएँ र त्यसको लेक्चर नम्बर 3 सम्म हामीले गरेको थियो। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले इन्टरनल इनर्जी अनि त्यसपछि फर्स्ट ल अफ थर्मोडाइनामिक्सको बारेमा डिस्कस गरिएको थियो। आज चाहिँ हामी केसको बारेमा डिस्कस गर्छौँ त स्पेसिफिक हिट अफ ग्यास है। सो यो कुरा बुझ्नुभन्दा अगाडि पहिला यी तीनवटा कुरालाई चाहिँ हामी मजाले बुझौँ अनि त्यसपछि चाहिँ यसमा हामी जाउँला है। सिम्पल छ, केही छैन। सो स्पेसिफिक हिट क्यापासिटी भने के हो पहिला त्यो कुरा बुझौँ, ठिक छ। यसलाई कहिलेकाहीँ प्रिन्सिपल हिट क्यापासिटी पनि भन्छ है। सो स्पेसिफिक हिट क्यापासिटी भनेको के हो भने जस्तै कि एउटा कुनै पनि वस्तु छ, त्यो वस्तु मानौँ 10 डिग्री सेल्सियसमा छ अथवा यसलाई चाहिँ नि 200 कति लेख्नु मिल्छ, 83 केल्भिन लेख्न मिल्छ हो। सो यतिमा छ अरे। अब यसलाई यो वस्तुलाई मैले 11 डिग्री सेल्सियस अथवा 284 केल्भिनमा लग्नको लागि कति हिटको चाहिँ आवश्यकता पर्छ त है। कति हिटको चाहिँ आवश्यकता पर्छ त, त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि स्पेसिफिक हिट क्यापासिटी भनिन्छ। तर एउटा कुरा के हुनु पऱ्यो भने यो वस्तु चाहिँ युनिट मासको हुनु पऱ्यो, ठिक छ। युनिट मासको हुनु पऱ्यो। युनिट मासको मतलब कि त 1 ग्राम हुनु पऱ्यो कि त 1 केजी हुनु पऱ्यो, ठिक छ। कि त 1 ग्राम कि त 1 केजी है। सिजिएसमा छ भने ग्राम हुने भयो र केजीमा छ भने के हुने भयो त सरी एसआईमा छ भने केजी हुने भयो है। यही हो हामीले बुझ्नुपर्ने कुरा। अब अरू कुरा चाहिँ यसमा के बुझ्नुपर्छ भने अब यो हिट क्यापासिटी भने के हो त्यो कुरा बुझौँ है। हिट क्यापासिटी पनि ठ्याक्कै त्यही हो है। कति हिट चाहिँ चाहिन्छ त 1 डिग्री बढाउनको लागि अथवा 1 केल्भिन बढाउनको लागि कति हिट चाहिन्छ त, त्यही नै हाम्रो के हो त हिट क्यापासिटी हो। तर यसमा चाहिँ मास चाहिँ स्पेसिफिक हुँदैन, यानि कि 1 ग्रामकै लागि अथवा 1 केजीकै लागि कति चाहिन्छ भनेर चाहिँ यसमा त्यसरी तोकिएको हुँदैन। यसमा जतिसुकै अमाउन्ट होस् वस्तुको त्यसको हिट क्यापासिटी हुन्छ है। सो तपाईँले के बुझ्नु पऱ्यो भने यो हिट क्यापासिटी चाहिँ एउटै वस्तु भए पनि फरक फरक मास हुने हुनाले चाहिँ यो कन्सटेन्ट हुँदैन है। जस्तै कि 10 ग्रामको लागि यसको छुट्टै भ्यालु हुन्छ, 20 ग्रामको लागि यसको छुट्टै भ्यालु हुन्छ। तर यसमा चाहिँ हामीलाई 1 ग्राम अथवा 1 केजी भनेर पहिल्यै तोकेको हुनाले यो चाहिँ भ्यालु के हुन्छ त कन्सटेन्ट हुन्छ एउटा गिभन वस्तुको लागि। तर यो चाहिँ कन्सटेन्ट हुँदैन है। र त्यसै गरी अर्को छ मोलर हिट क्यापासिटी, ठिक छ। अब यो मोलर हिट क्यापासिटी भने के हो त भन्दाखेरि जस्तै कि यहाँ 1 केजीको लागि कति हिट चाहिन्छ भनेर भनियो हामीले 1 डिग्री बढाउनको लागि। यहाँ चाहिँ 1 मोलको लागि कति हिट चाहिन्छ त है, ठिक छ। 1 मोलको लागि कति हिट चाहिन्छ त 1 डिग्री सेल्सियस बढाउनको लागि अथवा 1 केल्भिन बढाउनको लागि, त्यसैलाई हामीले के भन्ने त मोलर हिट क्यापासिटी भन्ने है। सो युनिट चाहिँ अब यसको के हुने भयो त भन्दाखेरि हिट पर मास हुने भयो, ठिक छ। सो हिटको युनिट चाहिँ हाम्रो के हुन्छ त जुल हुन्छ है। यदि एसआई छ भने जुल पर केजी हुने भयो, ठिक छ। यदि हाम्रो यो मोलर हिट क्यापासिटी छ भनेपछि के हुने भयो त जुल पर मोल हुने भयो। यदि सिजिएस छ भने के हुने भयो त क्यालोरी पर ग्राम हुने भयो, ठिक छ। 1 ग्रामको लागि कति क्यालोरी चाहिन्छ, 1 मोलको लागि कति जुल चाहिन्छ, 1 केजीको लागि कति जुल चाहिन्छ भन्न खोजेको है। युनिटबाट पनि हामीले धेरै कुरालाई बुझ्न सकिन्छ। अब यी तीनवटा कुरा बुझिसकेपछि अब हामी यो सिपी र सिबी भने के हो त्यसमा जाउँ है। जस्तै कि तपाईँलाई के थाहा हुनुपर्छ भने कुनै पनि ग्यासको लागि हामीले ग्यासको कुरा गरिरहेको छौँ है। किनभने अब यो थर्मोडाइनामिक्समा हामीले नर्मल्ली आइडियल ग्यासको कुराहरू गर्ने हुनाले यो ग्यासको हो हाम्रो सिपी र सिबीको टर्महरू ग्याससँग रिलेटेड छ। सो ग्यासको जुन स्पेसिफिक हिट क्यापासिटी हुन्छ नि, ग्यासको स्पेसिफिक हिट क्यापासिटी त्यो चाहिँ कन्सटेन्ट हुन्न का है, नट कन्सटेन्ट, ठिक छ। जस्तै कि एउटा गिभन वस्तुको लागि जस्तै पानीको कुरा गरौँ न त, पानीको जुन स्पेसिफिक हिट क्यापासिटी हुन्छ यदि हामीले चाहिँ जुल पर केजीमा हेर्ने भने त्यो 4200 नै हुन्छ है, तलमाथि पर्दैन। तर ग्यासको के हुन्छ भने फरक फरक हाम्रो प्रोसेस अथवा फरक फरक कन्डिसनमा चाहिँ ग्यासको स्पेसिफिक हिट क्यापासिटी फरक फरक हुन्छ क्या। जस्तै कि तपाईँले यदि आइसोथर्मल प्रोसेस लिनुहुन्छ भने आइसोथर्मल प्रोसेस भने के हो, यस्तो प्रोसेस जहाँ चाहिँ टेम्परेचर चेन्ज हुँदैन, टेम्परेचर कन्सटेन्ट हुन्छ। अब त्यो प्रोसेसमा टेम्परेचर कन्सटेन्ट छ है। जस्तै कि वस्तु एउटा ग्यास लिम मानौँ, यो आइडियल ग्यास हो अरे। यो आइडियल ग्यास 10 डिग्री सेल्सियस छ र यो यदि आइसोथर्मल कन्डिसनमा छ भने के हुन्छ त यो 10 डिग्रीबाट बढ्दै बढ्दैन नि त, टेम्परेचर कन्सटेन्ट हुन्छ। 10 डिग्रीबाट न घट्छ न बढ्छ
हो। सो जति हिट दिए पनि बढ्दै बढ्दैन भनेपछि आइसोथर्मल प्रोसेसमा के भयो त यो स्पेसिफिक हिट क्यापासिटी इन्फाइनाइट भयो, ठिक छ। इन्फाइनाइट जति दिए पनि बढ्दै बढेको छैन, किनभने आइसोथर्मलमा के हुन्न त टेम्परेचर चेन्ज हुन्न। त्यसै गरी एडियाब्याटिकको हेर्ने भने के हुन्छ त, एडियाब्याटिकमा त हिटै दिन मिल्दैन, त्यसमा त जिरो भइहाल्यो हो। सो कति बेला इन्फिनिटी पनि हुने रहेछ, कति बेला जिरो पनि हुने रहेछ भनेपछि यो स्पेसिफिक हिट क्यापासिटी कन्स्ट्यान्ट हुने रहन्छ। अब हामीले कुरा भर्खरै हामीले आइसोथर्मल र एडियाब्याटिकको कुरा गऱ्यौँ, त्यसमा जिरो र इन्फिनिटी हुने रहेछ भन्ने कुरा बुझ्यौँ। हामीले कुरा गर्छौँ अब आइसोबारिक र आइसोकोरिकको है। आइसोबारिक प्रोसेस भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्रेसर चाहिँ कन्स्ट्यान्ट हुन्छ है। र यो जुन सिपी छ नि हो, यो सिपी भने के हो त भन्दाखेरि त्यही आइसोबारिक अथवा त्यही प्रेसर कन्स्ट्यान्ट हुने जुन कन्डिसन छ है, त्यो प्रेसर कन्स्ट्यान्ट हुने कन्डिसनमा हाम्रो हिट चाहिँ कति चाहिन्छ त, 1 मोल अफ ग्यासलाई चाहिँ 1 डिग्री सेल्सियसले बढाउन कति हिट चाहिन्छ त, त्यसैले हामीले के भनिन्छ त सिपी भनिन्छ। यानि कि यसलाई यसरी डिफाइन गर्न सकिन्छ, हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ ग्यास बाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन हैन। अनि यहाँ चाहिँ हामीले 1 मोल अफ ग्यास पनि भन्नु पर्यो है, 1 मोल अफ ग्यास, किनभने यो मोलर स्पेसिफिक हिट हो, ठिक छ, यो मोलर हो, यति कुरा बुझ्नुपर्छ। र यो मोलर लेख्दाखेरि चाहिँ हामीले क्यापिटल सी लेख्नुपर्छ है, क्यापिटल सिपी हो यो चाहिँ। सो 1 मोल अफ ग्यास यानि कि 1 मोल ग्यासलाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले बढाउनको लागि कति हिट चाहिन्छ त, त्यसैले हामीले के भनिन्छ त सिपी भनिन्छ। तर यो पीलाई सम्झिनु पर्यो है, पी भन्दा बित्तिकै के बुझ्नु पर्यो त प्रेसर चाहिँ कन्स्ट्यान्ट छ। सो अन्डर कन्स्ट्यान्ट प्रेसर अथवा आइसोबारिक प्रोसेस अन्डर कन्स्ट्यान्ट प्रेसर, ठिक छ। कन्स्ट्यान्ट प्रेसरमा चाहिँ 1 मोल अफ ग्यासको जुन टेम्परेचर छ 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनले बढाउन कति हिट चाहिन्छ, त्यसैले हामीले के भनियो त सिपी भनियो, ठिक छ। त्यसै गरी अर्को छ हाम्रो सिभी। अब सिभी पनि ठ्याक्कै सेम हो, यो भी भन्दा बित्तिकै भोल्युम भन्ने बुझ्नु पर्यो क्या। जसरी पी भनेको प्रेसर बुझ्नुभयो त भी भनेको भोल्युम बुझ्नु पर्यो, अरू ठ्याक्कै सेम हो। यानि कि हिट रिक्वायर्ड टु रेज द टेम्परेचर of 1 mole of gas by 1 degree Celsius अथवा 1 केल्भिन अन्डर कन्स्ट्यान्ट। अब चाहिँ हामीले के गर्नु पर्यो त भोल्युम गर्नु पर्यो, ठिक छ। कन्स्ट्यान्ट भोल्युम हुँदाखेरि कति हिट चाहिँ चाहिन्छ त, त्यसैले हामीले के भनियो त भन्दाखेरि सिभी भनियो। अब यो दुईटै सी चाहिँ हाम्रो के हो त भन्दाखेरि क्यापिटल सी हो क्या है। र यो क्यापिटल सी भन्दा बित्तिकै के बुझ्नु पर्यो भने 1 मोल अफ ग्यास भन्ने बुझ्नु पर्यो। यानि कि यो भनेको के हो त मोलर, के हो र यो भनेको मोलर स्पेसिफिक हिट हो भन्ने बुझ्नु पर्यो है। के बुझ्नु पर्यो रे, मोलर स्पेसिफिक हिट हो, 1 मोललाई चाहिँ कति चाहिन्छ भन्ने कुरा हो। तर यो सिपीलाई हामीले अर्को यानि कि यो प्रिन्सिपल हिट क्यापासिटी अथवा स्पेसिफिक हिट क्यापासिटीको टर्ममा पनि हामीले लेख्न मिल्छ। अब स्पेसिफिक हिट क्यापासिटी अथवा प्रिन्सिपल हिट क्यापासिटीमा त 1 मोल हुँदैन, 1 ग्राम अथवा 1 केजी हुन्छ। अब यो मोलको कुरा गरिन्छ भने नम्बर अफ मोल त नर्मल्ली हामीले त्यसलाई मासमा लानु पऱ्यो भने कतिमा लैन्छ त 1 ग्राममा लैन्छ हो। सो तपाईँले के बुझ्नु पऱ्यो भने यो जुन क्यापिटल सिपी हुन्छ नि जहिले पनि मोलर मास इन्टु स्मल सिपी हुन्छ क्या है। जहाँ चाहिँ यो स्मल सिपी भनेको के हो त भन्दाखेरि प्रिन्सिपल हिट क्यापासिटी हो। अथवा यो सिपी भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि ग्यासलाई कन्स्ट्यान्ट प्रेसरमा 1 डिग्री सेल्सियस बढाउनको लागि कति हिट चाहिन्छ त भन्ने कुरा हो। तर यो चाहिँ हामीले 1 ग्रामको लागि हो है। यो हाम्रो कतिको लागि त 1 मोलको लागि हो। यो चाहिँ हाम्रो कतिको लागि हो त 1 ग्रामको लागि हो। र यो यम भनेको मोलर मास हो, ठिक छ, मोलर मास। र यो अब्भियस पनि हो किनभने 1 मोलमा कति ग्राम हुन्छ भन्ने कुरा चाहिँ यसले दिन्छ। र यसलाई हामीले यदि यता डिभाइड गऱ्यौँ भने 1 ग्रामको आउँछ नि त हैन, ठ्याक्कै त्यही हो यहाँ पनि है। र यो सिपी यानि कि क्यापिटल देख्दा बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि मोलर भन्ने बुझ्नु पर्यो, र स्मल देख्दा बित्तिकै प्रिन्सिपल भन्ने बुझ्नु पर्यो। र यो यम भनेको के हो त मोलर मास हो। ठ्याक्कै त्यस्तै गरेर हाम्रो अब सिभीको लागि पनि रिलेसन लेख्न सक्छौँ हामीले। क्यापिटल सिभी भनेको चाहिँ के हुन्छ त मोलर मास इन्टु स्मल सिभी हुन्छ
है, जहाँ चाहिँ यो स्मल सिबी भनेको के हो त प्रिन्सिपल हिट क्यापासिटी हो, तर यो चाहिँ केसको टर्ममा हो त अन्डर कन्स्ट्यान्ट भोल्युमको टर्ममा हो। यो चाहिँ हाम्रो अन्डर कन्स्ट्यान्ट प्रेसरको टर्ममा हो। यम भनेको मोलर मास नै हो र यो भनेको मोलर स्पेसिफिक हिट नै हो। ठिक छ, ल यति कुरा बुझौँ। अब यति कुरा बुझिसकेपछि एउटा हामीले रिलेसन पनि बुझ्नुपर्छ क्या है। त्यो रिलेसनलाई मेयर्स रिलेसन अथवा मेयर्स फर्मुला भन्छ। र यो फर्मुलाले के भन्छ भने सिपी है, जुनसुकै सिपी होस्, मतलब हुन्न स्मल भयो भने क्यापिटल भयो भने जस दुइटै स्मल अथवा दुइटै क्यापिटल लेख्नु पर्यो। सो सिपी अथवा सिपी र सिभी जुन हुन्छ हाम्रो है, सो यो सिपी र सिभीलाई चाहिँ हामीले के गरियो त भन्दाखेरि जोडियो, सरी यहाँ चाहिँ हामीले सब्ट्र्याक्सन गरियो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आरको भ्यालु आउँछ भनेर भन्छ क्या मेयर्स फर्मुलाले है। यो आर भनेको के हो त, आर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि ग्यास कन्स्ट्यान्ट हो। ठिक छ, थाहा होला तपाईँलाई, मोलर ग्यास कन्स्ट्यान्ट पनि भन्छ। सो सिपी र सिबी, सिपीबाट सिबी घटाउँदाखेरि के हुन्छ अरे त आरको भ्यालु आउँछ अरे। अब यसलाई चाहिँ हामीले मेयर्स फर्मुला भनिन्छ र यसको डेरिभेसन अति नै महत्त्वपूर्ण छ, इक्जाममा पनि सोध्छ है। सो यसको डेरिभेसन चाहिँ हामी पढौँ है त। सो अब यो मेयर्स रिलेसनको डेरिभेसन हेरौँ हामी। सो यहाँ चाहिँ मैले पहिला नै लेखेर राखेको थिएँ है। सो एकदमै सजिलो छ यो बुझाउन है। सो धेरै लेन्दी भिडियो हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले यहाँ पहिला नै लेखेर म तपाईँलाई बुझाइदिन्छु। ठिक छ, मानौँ यन मोल आइडियल ग्यास चाहिँ मैले लिएँ अरे। ठिक छ, कति लिएँ अरे, यन मोल आइडियल ग्यास चाहिँ लिएँ अरे। अब मैले बाहिरबाट एउटा पिस्टन छ अरे यहाँ है। यो पिस्टन चाहिँ कस्तो छ त फ्रिक्सनलेस र मुभेबल, यानि कि माथि तल गर्न मिल्ने खाले र एकदमै फ्रिक्सन नभएको चाहिँ यो पिस्टन छ अरे। सो मैले यहाँ चाहिँ डिक्यू हिट चाहिँ मैले सप्लाई गरेर मानौँ है, के गरेर मैले डिक्यू हिट चाहिँ सप्लाई गरेर। अब हिट सप्लाई गरेपछि त यसको के चेन्ज हुन्छ त, टेम्परेचर चेन्ज हुन्छ हो। सो मानौँ यसको टेम्परेचर चाहिँ डिटी चेन्ज भयो अरे। ठिक छ, डिटी भनेको के हो अरे, चेन्ज इन टेम्परेचर हो अरे, र डिक्यू भनेको हिट सप्लाइड हो अरे है। र हामीलाई के थाहा छ त भन्दाखेरि हिट सप्लाइड भनेको त मास इन्टु स्पेसिफिक हिट क्यापासिटी इन्टु डिटी हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ है। तर यो जुन हाम्रो मोलर, यो जुन हाम्रो आइडियल ग्यास छ, यो आइडियल ग्यासलाई चाहिँ हामीले मोलको टर्ममा लेखिन्छ। सो मासको ठाउँमा मोल राख्नु पर्यो र यहाँ चाहिँ मोलर हिट क्यापासिटी राख्नु पर्यो। ठिक छ, सिपी राख्ने अथवा सिबी राख्ने त्यो आफ्नो ठाउँमा छ। यहाँ चाहिँ हामीले मोलर हिट क्यापासिटी राख्नु पर्यो र यहाँ डिटी छँदैछ र क्यूको ठाउँमा डिक्यू राख्नु पर्यो हो। ठ्याक्कै सेम हो है। ल अब यन मोल ग्यास लियौँ, डिक्यू हिट चाहिँ सप्लाई गऱ्यौँ र डिटी टेम्परेचर यसको चेन्ज भयो। अब हामीले यदि कन्स्ट्यान्ट भोल्युमको टर्ममा हेर्ने हो भने त के हुन्छ त कन्स्ट्यान्ट भोल्युममा भन्दाखेरि क्यूको ठाउँमा डिक्यू छँदैछ। अब यो जुन हाम्रो स्पेसिफिक हिट क्यापासिटी छ यसको ठाउँमा हामीले के राख्नु पर्यो त मोलर स्पेसिफिक हिट क्यापासिटी राख्नु पर्यो है। र अब कन्स्ट्यान्ट भोल्युम भएको हुनाले के राख्नु पर्यो त सिबी राख्नु पर्यो। र अब यो मासको ठाउँमा के राख्नु पर्यो त नम्बर अफ मोल राख्नु पर्यो र डिटी त छँदैछ। सो यसलाई मैले इक्वेसन नम्बर 1 मान्दै, यो चाहिँ के को कुरामा हो त कन्स्ट्यान्ट भोल्युमको टर्ममा हो है। यदि हामीले कन्स्ट्यान्ट प्रेसरको टर्ममा हेर्ने भने त के हुन्छ त डिक्यूको ठाउँमा डिक्यू नै हुन्छ, नम्बर अफ मोलको ठाउँमा नम्बर अफ मोल नै हुन्छ या नम्बर अफ मोल। तर यो जुन स्पेसिफिक हिट क्यापासिटी छ यसको ठाउँमा के आउँछ त अब सिपी आउँछ, किनभने यो कन्स्ट्यान्ट प्रेसरमा स्पेसिफिक हिट क्यापासिटी भनेको के हुन्छ त सिपी हुन्छ है। र यो डिटी त हाम्रो छँदैछ। अब कन्स्ट्यान्ट भोल्युममा त के हुन्छ त भोल्युम चेन्ज हुन्न नि त, डिबी भनेको के हो चेन्ज इन भोल्युम हो। यो चेन्ज इन भोल्युम त जिरो हुन्छ, भोल्युमै चेन्ज भएको छैन भनेपछि चेन्ज इन भोल्युम कति हुने भयो त जिरो हुने भयो हो। यो चाहिँ केसमा हो त कन्स्ट्यान्ट भोल्युममा हो। अब यो डिभी जिरो भएपछि त के हुन्छ त हामीलाई के थाहा छ भने वर्क डन भनेको यो मैले अगाडि नै भनिसकेको थिएँ तपाईँलाई, जहिले पनि वर्क डन भनेको के हुन्छ अरे प्रेसर इन्टु चेन्ज इन भोल्युम हुन्छ। र यसलाई हामीले इन्टिग्रेसन गरेर पनि गर्न सक्छौँ। तर हामीले अहिले यही डिफ्रेन्सियल फर्ममै हेर्ने हो भने त के हुन्छ त भन्दाखेरि डिभी त जिरो भयो भनेपछि डिडब्लु पनि त जिरो हुने भयो नि त, किनभने जिरो इन्टु पी भनेको जिरै हुन्छ। सो कन्स्ट्यान्ट भोल्युममा के भयो त डिडब्लुको भ्यालु जिरो भयो। र हामीलाई के थाहा छ त फर्स्ट ल अफ थर्मोडाइनामिक्सले त डिक्यू भनेको डिडब्लु प्लस टियु हुन्छ भनेर भन्छ हो। हामीले जति पनि इनर्जी सप्लाई गऱ्यौँ अथवा हिट सप्लाई गऱ्यौँ त्यो कि त वर्क डन गर्न काम लाग्छ अलिअलि, र त्यसको रिमेनिङ चाहिँ इन्टरनल इनर्जी बढाउने काम लाग्छ भनेर हामीलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्छ है। यो पनि हामीले अगाडिको भिडियोमा हेरिसकेका छौँ। सो अब के हुने भयो त डिक्यू भनेको त डियुसँग इक्वल हुने भयो क्या अब, किनभने डिडब्लु त जिरो आयो नि त कन्स्ट्यान्ट भोल्युममा त है। सो कन्स्ट्यान्ट भोल्युममा डिडब्लु जिरो आएको हुनाले
DW को ठाउँमा 0 राख्नु पर्यो र DU बराबर DQ भयो र DU भनेको DQ सँग इक्वल भयो र DQ भनेको त हाम्रो के छ त कन्स्ट्यान्ट भोल्युममा CV * N * DT छ है। यसलाई याद राखौँ हामीले। त्यसैगरी अब कन्स्ट्यान्ट प्रेसरको हेर्ने हो भने त के छ त भन्दाखेरि प्रेसर अब यसमा के रे भोल्युम त अब चेन्ज भइ नै हाल्छ। सो DV 0 हुने कुरै भएन, P को पनि भ्यालु हुन्छ र DW को पनि भ्यालु हुन्छ। सो यो चाहिँ हाम्रो के हुने भयो त कन्स्ट्यान्ट प्रेसरमा P * DV नै हुने भयो है। यो भ्यालु चाहिँ अनचेन्ज नै हुने भयो। अब यो P * DV को भ्यालु त हामीलाई थाहा छैन हो। सो यसको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो र यसको भ्यालु फाइन्ड आउट गर्नको लागि के गरौँ त भन्दाखेरि आइडियल ग्यास इक्वेसन लियौँ है। आइडियल ग्यास इक्वेसनले के भन्छ PV = nRT भन्छ है। सो योलाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि T को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ है। सो डिफ्रेन्सिएट बोथ साइड विथ रेस्पेक्ट टु T। अब डेरिभेटिभ गर्न भनेको यसले। सो अब के हुन्छ त भन्दाखेरि DUV विथ रेस्पेक्ट टु x हुन्छ भने के हुन्छ त पहिला यसलाई कन्स्ट्यान्ट राख्ने र सेकेन्डको डेरिभेटिभ गर्ने प्लस अब त्यसपछि के गर्ने त पछाडिकोलाई कन्स्ट्यान्ट राख्ने र फर्स्टकोलाई चाहिँ डेरिभेटिभ गर्ने। यस्तो हुन्छ, हामीलाई थाहा छ यो कुरा। यसलाई चाहिँ हामीले प्रोडक्ट रुल पनि भनिन्छ। सो यसमा चाहिँ प्रोडक्ट रुल एप्लाई गर्ने भने के हुन्छ त P * dV/dt प्लस V * dP/dt हुन्छ र यता चाहिँ हाम्रो nR त कन्स्ट्यान्ट भइ नै हाल्यो। अब यसको मात्र डेरिभेटिभ गर्नु पर्यो, यो भनेको dt/dt भयो। अब यसको भ्यालु त 1 हुन्छ नि त हैन, dt/dt त 1 हुन्छ। सो यसको भ्यालु 1 नै भइहाल्यो है। अनि अर्को कुरा के छ भने यो कन्स्ट्यान्ट प्रेसर हुँदाखेरि त DP 0 हुन्छ नि त, यानि कि चेन्ज इन प्रेसर त 0 हुन्छ हो। सो कन्स्ट्यान्ट प्रेसरको बेलामा DP 0 हुने भयो। DP 0 भएपछि यो पुरै भ्यालु के हुने भयो त 0 हुने भयो र यो पनि 1 छ। अब के हुने भयो त भन्दाखेरि P * dV/dt बराबर nR सँग इक्विभलेन्ट भयो। यो dt लाई चाहिँ हामीले यता लग्दाखेरि के हुन्छ त यो P * dV बराबर के आउँछ nR dt आउँछ। यसलाई पनि याद राखौँ। अब हामीले के को भ्यालु निकाल्दै थियौँ त भन्दाखेरि P * dV को भ्यालु निकाल्दै थियौँ हो। यो P * dV को ठाउँमा यसलाई राखिदिउँ त अब के आउँछ इक्वेसन 4 र इक्वेसन 5 लाई चाहिँ कम्बाइन गर्दा के आउँछ त हेर्नु त DW को ठाउँमा त अब के लेख्नु पर्यो त nR dt लेख्नु पर्यो, किनभने P * dV भनेको के छ अरे nR dt छ अरे। यसलाई एउटा इक्वेसन मानौँ है, यो पनि काम लाग्छ। सो अब फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाइदिउँ यसमा, ठ्याक्कै यसमा लगाए जस्तै। सो फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाउँदाखेरि त के हुन्छ त DQ = DU + DW हुन्छ। अब DQ कन्स्ट्यान्ट प्रेसरको टर्ममा DQ भनेको छ CP * N * DT छ हो। त्यसैगरी DU त अब हामीलाई थाहा छैन। अब DW भनेको निकाल्यौँ त nR dt निकाल्यौँ हो। सो DU लाई एकै ठाउँमा राखौँ र यो भ्यालुलाई उता लगिदिउँ, सरी यो भ्यालुलाई चाहिँ मैले यता लगिदिएँ। सो यो भ्यालुलाई यता लाँदाखेरि यहाँ CP * N * DT पहिले छँदैछ माइनस nR dt हुने भयो है। अब DU भनेको हाम्रो के छ त भन्दाखेरि यहाँबाट हेरौँ त यो इक्वेसनबाट हेरौँ त यो इक्वेसनबाट त DU को भ्यालु के छ त CV * N * DT छ हो। सो DU को ठाउँमा के राख्नु पर्यो त CV * N * DT राख्नु पर्यो। यता CP * N * DT छँदैछ माइनस nR dt भयो है। अब यो सबैबाट यताबाट पनि N * DT कमन आउँछ, यताबाट पनि N * DT कमन आउँछ र दुईटैबाट N * DT काटिन्छ हो। सो यता CV मात्र रहने भयो, यहाँ चाहिँ CP - R मात्र रहने भयो र यो R लाई उता लगिदिने र CV लाई चाहिँ यता ल्याउने भने के हुन्छ त CP - CV = R हुन्छ। ठिक छ। र R को भ्यालु त नेगेटिभ हुँदैन नि त, यसको पोजिटिभै हुन्छ यसको भ्यालु त। सो यसको भ्यालु पोजिटिभ हुने हुनाले जहिले पनि के हुन्छ अरे CP > CV हुन्छ भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ है। र यो किन हुन्छ भन्ने कुरा पनि बुझौँ। जस्तै कि यो भनेको कति हिट सप्लाई गर्नुपर्छ भन्ने कुरा हो नि त। र कन्स्ट्यान्ट प्रेसरमा यदि हामीले हिट सप्लाई गऱ्यौँ भने त के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट प्रेसरमा चाहिँ यदि हामीले हिट सप्लाई गऱ्यौँ भने भोल्युम त चेन्ज हुन सक्छ। जस्तै कि यो पिस्टन तल माथि गर्न सक्छ नि त मजाले हैन, भोल्युम चेन्ज हुन सक्छ, प्रेसर मात्र चेन्ज नहुने हो। सो भोल्युम चेन्ज हुँदाखेरि त यो वर्क डन पनि त हुने भयो र इन्टरनल इनर्जी पनि त चेन्ज हुने भयो, दुईटै चेन्ज हुन्छ। तर यदि कन्स्ट्यान्ट भोल्युममा चाहिँ कुरा गर्ने हो भने यो पिस्टन तल माथि जान पाउँदैन, किनभने भोल्युमलाई हामीले कन्स्ट्यान्ट नै राखिन्छ। पिस्टन माथि गयो भने भोल्युम बढ्छ, पिस्टन तल गयो भने भोल्युम घट्छ हैन, भोल्युम त चेन्जै नहुने केस हो यो त हो। सो CV को केसमा के हुन्छ भने भोल्युम चेन्ज नै हुन्न र यो एक्सटर्नल वर्क डन चाहिँ के हुन्छ त लगभग 0 नै हुन्छ। र एक्सटर्नल वर्क डन 0 भन्ने भएपछि के हुन्छ त एकदमै कम हिट चाहिँ चाहिन्छ हामीलाई इन्टरनल इनर्जी अथवा टेम्परेचर बढाउनको लागि। सो CV चाहिँ के हुन्छ त सानो हुन्छ र CP चाहिँ के हुन्छ त
ठुलो हुन्छ, किनभने यो केसमा चाहिँ के हुन्छ त एक्सटर्नल वर्क डन पनि गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा के हुन्छ अमाउन्ट अफ हिट रिक्वायर्ड चाहिँ के हुन्छ त धेरै हुन्छ र सिपी चाहिँ के हुन्छ त ठुलो हुन्छ है। यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो है। ल आजको लागि यति नै, हस् त, धन्यवाद।